सबैलाई नमस्कार। शिक्षक बढुवा सम्बन्धमा प्रशस्तै जिज्ञासाहरू आउने गरेको हुनाले शिक्षकको बढुवा सम्बन्धी कानुनी व्यवस्था के छ भन्ने विषयलाई आधार मानेर यो एउटा सामग्री यहाँहरू समक्ष प्रस्तुत गरेको छु। शिक्षकको तृतीय श्रेणीको सबै पदमा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुन्छ भने द्वितीय र प्रथम श्रेणीको पदपूर्ति बढुवाको माध्यमबाट हुने व्यवस्था छ। प्राथमिक, निम्न माध्यमिक, माध्यमिक तीनै तहको तृतीय श्रेणी खुला प्रतियोगितात्मक परीक्षाद्वारा, द्वितीय र प्रथम श्रेणी सबै बढुवाको माध्यमबाट। र बढुवा पनि 25% पदहरू जति पद रिक्त रहेको छ द्वितीय र प्रथम श्रेणीमा, त्यसमध्ये 25% पद आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमद्वारा र 75% पद चाहिँ कार्य सम्पादन मूल्याङ्कनद्वारा पदपूर्ति हुने व्यवस्था रहेको छ। अब यो शिक्षक स्थायी नियुक्ति भइसकेपछि कुनै पनि तहमा 5 शैक्षिक सत्रको नोकरी अवधि पूरा गरेपछि बढुवाको निमित्त सम्भाव्य उम्मेदवार बन्न सक्ने व्यवस्था छ। 5 शैक्षिक सत्रको सुरुदेखि अन्तसम्मको 5 वटा शैक्षिक सत्र पूरा गरेको हुनुपर्ने छ। अब यो कानुनी व्यवस्था हेर्दा कुनै शैक्षिक सत्रको बीचतिर नियुक्ति लिएको अवस्था, स्थायी नियुक्ति, सुरु नियुक्ति लिएको अवस्था छ भने त्यो बाँकी शैक्षिक सत्रको अवधिलाई यसमा गणना गरेको देखिँदैन। कानुनी व्यवस्था यस्तो रहेको छ। एउटा त 5 शैक्षिक सत्रको नोकरी अवधि पूरा गरेको हुनु पर्यो स्थायी सेवा। अब केही शर्तहरू यस्ता छन् जुनलाई आधार मान्दा त्यो अवधिमा बढुवाको उम्मेदवार हुन पाइने अवस्था छैन। केही कारबाही सजायको अवस्थामा, निलम्बन भएकोमा, निलम्बन भएको अवधिभर, त्यो अवधिभर बढुवा उम्मेदवार हुन नपाउने, बढुवा रोक्का भएकोमा, रोक्का भएको अवधिभर, घटुवा यदि भएको छ भने, अब यो सामान्यतः यस्तो भएको पाइँदैन तर कानुनमा यो उल्लेख भएको छ। घटुवा भएकोमा 2 वर्षसम्म, त्यो घटुवा भएको मितिले 2 वर्षसम्म बढुवाको उम्मेदवार हुन पाइने अवस्था छैन। र तलब वृद्धि रोक्का भनेको ग्रेड रोक्का, यो चाहिँ यदाकदा हुने गरेको छ। यस्तो भएकोमा 1 वर्षसम्म बढुवाको उम्मेदवार हुन पाइने अवस्था देखिँदैन। अब बढुवाको आधारलाई हेर्दा मैले अघि पनि भने 25% आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा र 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा हुने व्यवस्था छ। र यो अब कार्य सम्पादन मूल्याङ्कनको आधारमा जुन 75% पदमा बढुवा हुने व्यवस्था छ, यसमा के आधारलाई लिएर बढुवा हुने व्यवस्था छ भन्ने कुरालाई हेरौँ। पहिलो, नोकरीको ज्येष्ठता। यो 100 पूर्णाङ्कमा प्रतिस्पर्धात्मक रूपमा कार्य सम्पादन मूल्याङ्कनको नतिजा उल्लेख हुन्छ। 100 पूर्णाङ्क मध्ये 35 अङ्क नोकरीको ज्येष्ठता जुन तह र श्रेणीबाट उपल्लो श्रेणीमा बढुवा हुने हो, त्यो तह र श्रेणीमा अस्थायी सेवा गरेको छ भने, मानौ प्राथमिक द्वितीयमा बढुवा हुनको लागि प्राथमिक तृतीय प्राथमिक तहमा अस्थायी सेवा गरेको छ भने प्रति वर्ष 1.25 अङ्क र स्थायी सेवा छ भने प्रति वर्ष 2.5 अङ्कका दरले अङ्क प्राप्त हुन्छ अनुभव बापत, भनेको यो नोकरीको ज्येष्ठता बापत। यसरी 35 अङ्कमा नबढ्ने गरी
यसको साथसाथै महिला, दलित र अपाङ्ग व्यक्तिको हकमा चाहिँ 1 वर्ष थप गरिन्छ। यसको अर्थ 2.5 अंक छुट्टै महिला, दलित, अपाङ्गको लागि दिइएको हुन्छ, तर त्यो दिँदा पनि 35 अंक चाहिँ नबढ्ने गरी 35 नपुग्ने अवस्थामा यो अंकको महत्त्व देखिन्छ, तर 35 अंक पुगिसकेको अवस्थामा यसको महत्त्व देखिँदैन। यसरी नोकरीको ज्येष्ठता अथवा अनुभव बापत चाहिँ 35 अंक। अब कहिलेकाहीँ जिज्ञासा आउने गर्छ, माध्यमिक तहको प्रथम श्रेणीमा जानको लागि माध्यमिक द्वितीय श्रेणीको त स्थायी सेवा बापत प्रति वर्ष 2.5 अंकको दरले आइ नै हाल्छ। माध्यमिक तृतीय श्रेणीमा गरेको चाहिँ त्यो अंक प्राप्त हुन्छ कि हुँदैन भन्ने पनि कहिलेकाहीँ जिज्ञासा त्यस्तो खालको निमावि होला, प्राथमिक होला, त्यसरी आउने गर्छ। जस्तो प्रथम श्रेणीमा जानेको हकमा द्वितीय श्रेणीमा नियुक्ति लिए पश्चात अथवा द्वितीय श्रेणीको नियुक्ति पत्रमा, बढुवा नियुक्ति पत्रमा ज्येष्ठता कुन मितिदेखि लागू हुने भनिएको छ, त्यो तोकिएको ज्येष्ठताको मितिदेखि मात्रै गणना हुन्छ त्यो प्रथम श्रेणीमा जानको लागि। तृतीय श्रेणीमा काम गरेको अवधि गणना हुँदैन। यसरी नोकरीको ज्येष्ठता बापत 35 अंक। अनि शैक्षिक योग्यता बापत 20 अंक। न्यूनतम योग्यताको प्रथम श्रेणी भए 15, द्वितीय श्रेणी भए 13, तृतीय श्रेणी भए 11 अंक प्राप्त हुन्छ। न्यूनतम योग्यता अब तोकिएको तहको, प्राथमिक तहको विगतमा 10 कक्षा एसएलसी थियो, अहिले अब 12 कक्षा वा सोसरह न्यूनतम योग्यता छ। निम्न माध्यमिक तहको आइए वा सोसरह, प्रमाणपत्र वा सोसरह, तर निमावि द्वितीयमा सिधै नियुक्ति भएकाहरूको हकमा प्रथम श्रेणीमा जानको लागि न्यूनतम योग्यता नै स्नातक वा सोसरह हुने व्यवस्था हो। यसरी न्यूनतम योग्यताको प्रथम श्रेणीको 15, द्वितीय श्रेणीको 13, तृतीय श्रेणी भए 11 अंक आउँछ। र उपल्लो योग्यताको प्रथम श्रेणी भए 5 अंक, द्वितीय श्रेणी भए 4 अंक र तृतीय श्रेणी भए 3 अंक। यसरी दुवै प्रथम श्रेणी हुँदा 15, 5, 20 अंक शैक्षिक योग्यता बापत अधिकतम 20 अंक हुने व्यवस्था छ। यसैगरी तालिम तर्फ पहिले 10 महिने वा सोसरहको तालिम अथवा आइएड, बीएड, एमएड त्यो तालिम, त्यसको लागि प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणीको 10, 8, 6 हुन्थ्यो। तर यो टिपिडी शिक्षक पेशागत विकास तालिमको कार्यान्वयन पश्चात 10 महिने वा सोसरह तालिमको प्रथम श्रेणी भए 7 अंक, द्वितीय श्रेणी भए 6 अंक र तृतीय श्रेणी भए 5 अंक दिने व्यवस्था छ। र टिपिडी शिक्षक पेशागत विकासको प्रथम श्रेणी भए 3 अंक, द्वितीय श्रेणी भए 2 अंक र तृतीय श्रेणी भए 1 अंकको व्यवस्था छ। तर अहिलेसम्म शिक्षक पेशागत विकास टिपिडी को श्रेणी खुलाएर प्रमाणपत्र जारी नभएको कारणले सबैलाई द्वितीय श्रेणीको अंक दिने व्यवस्था रहेको देखिन्छ। श्रेणी नखुलेको प्रमाणपत्र भएमा द्वितीय श्रेणीको अंक प्रदान गर्ने भन्ने नियमावलीमा स्पष्ट व्यवस्था भए बमोजिम। यसरी तालिम बापत 10 अंक र अब 35 अंक ज्येष्ठता, 20 अंक योग्यता, 10 अंक तालिम। यसरी हेर्दा 65 अंक देखियो, सी नम्बर भनिन्छ। र अब कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ 35 अंक छ। अब यो कार्य सम्पादन मूल्याङ्कन बापतको 35 अंकलाई पनि त्यहाँ पनि विभाजन छ। शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावलीमा स्पष्ट व्यवस्था छ। त्यही नियमावलीमा भएको व्यवस्थालाई मैले सजिलोसँग बुझ्न सकिने गरी प्रस्तुत गर्ने प्रयास गरेको हो।
अब कार्य सम्पादन मूल्याङ्कन बापतमा हेर्दा अब कार्य सम्पादन मूल्याङ्कन फारम हामीले प्रत्येक वर्ष भर्नुपर्ने त्यसको 4 वटा खण्ड छ। खण्ड क मा विद्यार्थी विषयमा आफूले अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापतको उत्तीर्ण प्रतिशत बापतको अङ्क छ। त्यो एक वर्षमा 3 अङ्क अधिकतम आउन सक्छ र 5 वर्षको गणना गर्दा 15 अङ्क सम्म हुने व्यवस्था छ। खण्ड क बापत त्यसमा उत्तीर्ण प्रतिशतलाई आधार मानेर शिक्षकले कार्य सम्पादन मूल्याङ्कन भर्दा स्पष्टसँग भर्नुपर्ने, सिफारिस प्रमाणित गर्नेले दुवैले सिफारिस गरेको प्रमाणित गरेको दस्तखत भएको हुनुपर्ने, परिचय सहितको र सम्बन्धित शिक्षकले त्यो खण्डमा दस्तखत गरेको पनि हुनुपर्ने। त्यो सबै प्रक्रिया पूरा भएमा माथि दर्ता विद्यालयको विवरणदेखिको आफ्नो व्यक्तिगत विवरण सबै उल्लेख भएको अवस्थामा खण्ड क मा प्रत्येक वर्ष 3 अङ्कका दरले 5 वर्षको 15 अङ्क जोडिन्छ यो 35 अङ्क मध्ये। अब खण्ड ख मा त्यही कार्य सम्पादन मूल्याङ्कन फारमको खण्ड ख मा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत भन्ने छ। प्रत्येक वर्ष 1 अङ्क हुन्छ, 5 वर्षको 5 अङ्क अधिकतम हुने व्यवस्था छ। यसरी त्यो खण्डमा अनुसन्धान शिक्षकले अनुसन्धान शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धान गरेमा, अनुसन्धानको प्रतिवेदन पेश गरेमा, त्यसको विवरण त्यहाँ उल्लेख गरेमा, सिफारिस प्रमाणित गर्नेले दस्तखत परिचय सहितको दस्तखत गरेमा सबै प्रक्रिया पूरा भएमा 1 अङ्क प्राप्त हुने व्यवस्था छ प्रत्येक वर्ष। त्यसैगरी तेस्रो खण्ड खण्ड ग मा विषय जिम्मेवारी प्रधानाध्यापक हो अथवा सहायक प्रधानाध्यापक हो, खेलकुद शिक्षक हो, वर्ग शिक्षक हो, कुनै त्यहाँ कार्य सम्पादन मूल्याङ्कन फारममा उल्लेख भए बमोजिमको कुनै प्रकारको जिम्मेवारी लिएको त्यहाँ उल्लेख भएको हुने, प्रधानाध्यापकले त्यसको पत्र दिएको हुने, त्यो विवरण उल्लेख भएको, सिफारिस प्रमाणित हुने, दस्तखत भएको हुने सबै प्रक्रिया पूरा गरेमा प्रति वर्ष 1 अङ्क यो विषय जिम्मेवारी बापत प्राप्त हुने र 5 वर्षको 5 अङ्क। यसरी हेर्दा खण्ड क मा 5 वर्षको अङ्क जोड्दै जाँदा 15 अङ्क हुन सक्यो, खण्ड ख मा 5 अङ्क हुन सक्यो, खण्ड ग मा 5 अङ्क हुन सक्यो। यसरी यो 25 अङ्क देखिन्छ भने खण्ड घ मा कार्य सम्पादन मूल्याङ्कन बापत कार्य सम्पादनमा सुपरिवेक्षकले दिने अङ्क यो 75 सम्मको फारममा सुपरिवेक्षकले 8 अङ्क प्रदान गर्ने र पुनरावलोकन समितिले 2 अङ्क प्रदान गर्ने व्यवस्था रहेको र शिक्षक सेवा आयोग नियमावलीको 10औं संशोधनले 76 पछि को कार्य सम्पादन मूल्याङ्कन फारममा सुपरिवेक्षकले 6 अङ्क र पुनरावलोकन समितिले 4 अङ्क दिने, त्यसरी 10 अङ्कको प्राप्त हुन्छ। 1 वर्षमा 10 अङ्क प्राप्त हुन्छ, तर 5 वर्षको औसतमा त्यो अङ्क गणना गरिन्छ। त्यो भनेको अधिकतम 10 हुन्छ। 5 वर्षको हेर्दा पनि अधिकतम 10 हुन्छ। 1 वर्षको 10 प्रत्येक त्यो 5 वर्षको अङ्क गणना गरेर 5 ले भाग गर्दा बढीमा 10 अङ्क नै हुन सक्छ। माथिको 25 क ख ग को र यो बढीमा 10 अङ्क गरेर 35 अङ्क यो कार्य सम्पादन मूल्याङ्कन बापत शिक्षकले प्राप्त गर्ने अङ्क। यसरी अघिल्लो खण्डमा हामीले हेरौं ज्येष्ठता 35, शैक्षिक योग्यता 20, तालिम 10, कार्य सम्पादन मूल्याङ्कन बापत 35। यसरी 100 अङ्कमा शिक्षकले प्राप्त गरेको अङ्क टेबुलेसन भइसकेपछि मेरिट योग्यता क्रमको आधारमा अधिकतम अङ्क आउने माग पद संख्याको आधारमा कति माग पद छ त्यो पदको आधारमा मेरिटलाई आधार मानेर अधिकतम अङ्क आउनेलाई बढुवा सिफारिस गर्ने व्यवस्था रहेको छ। र कार्य सम्पादन मूल्याङ्कन कार्य चाहिँ कसले गर्छ भन्ने कुरा यहाँहरु सबै प्रष्ट नै हुनुहुन्छ। अब शिक्षक
हरूले आफैले कार्य सम्पादन मूल्याङ्कन फारम भरेर विद्यालयमा दर्ता गर्नुहुन्छ। 30 शैक्षिक सत्र सुरु भएको 30 दिनभन्दा अन्य समयमा दर्ता भएको कार्य सम्पादन मूल्याङ्कन फारम मान्य हुँदैन, गणना हुँदैन। कहिलेकाहीँ मन्त्रालयले शिक्षक सेवा आयोगले सूचना जारी गरेर विविध कारणले कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने समय परिवर्तन भएकोमा सो तोकिएको अवधिमा भरिएका दर्ता भएका कार्य सम्पादन मूल्याङ्कन फारमलाई मान्ने हुने व्यवस्था छ। र अब यो शिक्षकले दर्ता गरिसकेपछि विद्यालय प्रधानाध्यापकले कति मूल्याङ्कन गर्न मिल्ने, आफूभन्दा तल्लो तह श्रेणीको भए, नमिल्ने भए स्थानीय तहको शिक्षा अधिकृत, शिक्षा प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ जिल्ला तहको शिक्षा अधिकृत, शिक्षा प्रमुखले निर्धारित समयमा गोप्य रूपमा यसको मूल्याङ्कन गरेर सुरक्षित साथ जिल्लादेखि शिक्षा विकास निर्देशनालय, विगतको क्षेत्रीय शिक्षा निर्देशनालय, हालको शिक्षा विकास निर्देशनालय प्रदेश स्तरका त्यहाँ सुरक्षित साथ भण्डारण हुने र यो बढुवाको विज्ञापन भए पश्चात बढुवाको लागि सम्भाव्य उम्मेदवारले इच्छा गरेर दरखास्त फारम भरेका मध्येबाट जसले दरखास्त फारम भरेको छ, यो कतिलाई केही दुविधा कस्तो पनि छ भने वर्षेनी कार्य सम्पादन मूल्याङ्कन फारम भरेपछि बढुवा हुन्छ भन्ने पनि कहिलेकाहीँ त्यस्तो बुझाइ भएको पनि देखिन्छ। कृपया त्यो नियमित भर्ने कार्य हो, तर बढुवाको लागि विज्ञापन सूचना प्रकाशन भएको अवधिमा आफू बढुवाको लागि इच्छा जाहेर गर्दै दरखास्त फारम भर्नुपर्ने हुन्छ। जसले त्यो तोकिएको सूचना विज्ञापन जारी भएको समयमा दरखास्त फारम भर्नुहुन्छ उहाँहरूको सूचीलाई आधार मानेर यी माथि उल्लेखित आधारमा क्राइटेरियामा रहेर मूल्याङ्कन गरी प्रतिस्पर्धात्मक रूपमा योग्यता क्रम जसले बढी अङ्क प्राप्त गरेको हुन्छ मागपत संख्याको आधारमा यो बढुवाको नतिजा सिफारिस गर्ने, बढुवाको लागि सिफारिस गर्ने प्रक्रिया रहेको छ। अब कार्य सम्पादनका आधारमा गरिने शिक्षक बढुवा 75% को विज्ञापनमा दरखास्त पेश गर्ने उम्मेदवारहरूको विवरण यकिन भए पश्चात बढुवा सिफारिस समितिले कार्य प्रारम्भ गर्ने व्यवस्था छ। बढुवा सिफारिस समितिले काम गर्छ। यो शिक्षक सेवा आयोगले आफूले गर्ने काम कारबाहीहरू सुचारू गर्न केन्द्रीय र प्रदेश स्तरमा समितिहरू गठन गर्न सक्ने शिक्षा ऐनको व्यवस्था बमोजिम प्रदेश स्तरमा बढुवा सिफारिस समिति गठन हुन सक्ने अवस्था देखिन्छ। शिक्षक सेवा आयोगले निर्णय गरे बमोजिम हुनेछ। बढुवा सिफारिस समितिले दरखास्त पेश गर्ने उम्मेदवारहरूको माथि उल्लेखित आधारमा अङ्क गणना गरी योग्यता क्रमको आधारमा माग पद संख्याको आधारमा बढुवाका लागि सम्भावित उम्मेदवारहरूको सूची सार्वजनिक गर्ने गर्दछ। त्यसपश्चात सार्वजनिक भएको सूचीमा चित्त नबुझ्ने उम्मेदवारले, अब त्यहाँ मानौ 5 माग पद छ, 5 जना शिक्षकको चाहिँ सम्भावित बढुवा सूची हो भनेर गोरखापत्रमै प्रकाशन गर्ने प्रचलन छ। र त्यो चित्त बुझेन, अब अरु प्रतिस्पर्धी उम्मेदवार मेरो हुनुपर्ने, मेरो किन भएन भन्ने खालको चित्त नबुझेमा बढुवा सिफारिस समितिमा 35 दिनभित्रमा उजुरी दिन सक्ने भनेको जुन बढुवा सिफारिस समितिले यो सिफारिस गरेको हो त्यही बढुवा सिफारिस समितिमा 35 दिनभित्रमा उजुरी दिन सक्ने। उजुरी नपरेको अवस्थामा सूची प्रकाशन भएको मितिले 36औं दिनमा बढुवा नियुक्ति पाउने। उजुरी परेमा उजुरी उपरको पुनरावलोकन 90 दिनभित्रमा शिक्षक सेवा आयोगले गरिसक्ने। 90 दिनभित्रमा उजुरी परेको अवस्थामा र उजुरी परि नतिजा संशोधन भएमा संशोधन सूचना प्रकाशन भएको मितिदेखि संशोधन भएमा, संशोधन नभएमा 36औं देखि नै हुन्छ। संशोधन भएमा सूचना प्रकाशन भएको मितिदेखि बढुवा नियुक्ति पाउने कानुनी व्यवस्था छ। यसरी यो विषय
कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने 75% बढुवाको विषय त्यो रह्यो। अब आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा गरिने बढुवा रिक्त पद द्वितीय र प्रथम श्रेणीको मध्ये 25% पदमा यो आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा बढुवा हुने व्यवस्था छ। त्यसको लागि जिल्लाभरमा रिक्त द्वितीय र प्रथम श्रेणीको पदमध्ये 25% पदमा आन्तरिक परीक्षाद्वारा बढुवा गरिने व्यवस्था। यसको आधार चाहिँ बढुवाको आधार अलिकति अब अर्कै हुने भयो, किन भन्दा यो लिखित परीक्षाको आधारमा हुने। लिखित परीक्षा 100 पूर्णाङ्कको हुने। अब त्यसमा विषयगत र वस्तुगत दुवै खालका प्रश्न पत्र हुने व्यवस्था छ। लिखित परीक्षा 100 पूर्णाङ्कको अनि अन्तर्वार्ता 15 अङ्कको अनि अनुभव बापत 10 अङ्क। यसरी भन्दा त अन्तर्वार्ता बापत 25 अङ्क भनिन्छ नियमावलीमा त्यो छ, तर त्यो अन्तर्वार्ता बापतको 25 अङ्क मध्ये अन्तर्वार्ता नै चाहिँ 15 अङ्कको र अनुभव बापत 10 अङ्कको। अनुभवको कुरा गर्दा सम्बन्धित तहको श्रेणीमा काम गरे बापत वर्षको 1 अङ्कका दरले बढीमा 10 अङ्क। यो स्थायी सेवा बापतको बढीमा 10 अङ्क 1 वर्षको 1 अङ्कका दरले। यो खुल्लामा अहिले फरक छ, जम्मा बढीमा 5 अङ्क हुन्छ 1 वर्षको 0.5 अङ्कका दरले भने बढुवाको क्रममा आन्तरिक प्रतियोगिता परीक्षामा चाहिँ सेवा अनुभव बापत 10 अङ्क हुन्छ र अन्तर्वार्ताको चाहिँ 15 अङ्क हुन्छ। अनि अन्तर्वार्ताको 15 अङ्क मध्ये पनि शैक्षिक योग्यता बापत 5 अङ्क हुन्छ। न्यूनतम योग्यताको प्रथम श्रेणी भए 3 अङ्क, द्वितीय श्रेणी भए 2 अङ्क। तृतीय श्रेणीको अङ्क दिने व्यवस्था रहेको छैन यो आन्तरिक प्रतियोगितात्मक परीक्षामा। न्यूनतम योग्यता तोकिएको न्यूनतम योग्यताको प्रथम श्रेणी भए 3 अङ्क, द्वितीय श्रेणी भए 2 अङ्क र न्यूनतम योग्यता भन्दा एक तह माथिको योग्यताको यो जुनसुकै जति माथि गरे पनि त्यो भन्दा माथिल्लो एक तह माथिल्लो योग्यताको मात्रै प्रथम श्रेणी भए 2 अङ्क, द्वितीय श्रेणी भए 1 अङ्क। यसरी न्यूनतम र उपल्लो हेर्दा प्रथम श्रेणी भए दुवै प्रथम श्रेणी भए 5 अङ्क आउँछ बढीमा, दुवै तृतीय श्रेणी भए 3 अङ्क आउने देखियो। यसरी 5 अङ्क योग्यता बापत जाने भयो भने 10 अङ्क चाहिँ अन्तर्वार्ता र लिखित 100, अन्तर्वार्ता 10, अनुभव 10, योग्यता बापत 5 देखिन्छ। यसरी 125 पूर्णाङ्कमा अन्तिम नतिजा प्रकाशन हुन्छ। अब यो 25% र 75% को व्यवस्था रह्यो। अब शिक्षक सेवा आयोग नियमावलीमा यो नियम 39 को विशेष व्यवस्था बढुवा सम्बन्धी विशेष व्यवस्था पनि थियो, त्यसलाई पनि मैले थोरै यसो यहाँ प्रस्तुत गरेको छु। सेवा प्रवेशकर्ताको न्यूनतम योग्यता भन्दा माथिल्लो शैक्षिक योग्यता भई शैक्षिक सत्र 65 वा 66 को कार्य सम्पादन मूल्याङ्कन मध्ये कुनै एकमा 75% अङ्क प्राप्त गरेको भए भन्ने छ। त्यसको लागि चाहिँ प्राथमिक तृतीय श्रेणीमा 10 वर्ष काम गरेको भए, प्राथमिक द्वितीय र निमा तृतीयमा 12 वर्ष काम गरेको भए, निमा द्वितीय र माध्यमिक तृतीयमा 15 वर्ष काम गरेको भए र माध्यमिक द्वितीयमा 18 वर्ष काम गरेको भए एक तह बढुवा गर्ने, एक श्रेणी उपल्लो श्रेणीमा जाने भन्ने व्यवस्था थियो, त्यो भइसकेको छ। र अब त्यो न्यूनतम योग्यता भन्दा माथिल्लो योग्यता नभएकाको हकमा चाहिँ प्राथमिक तहको 13, निम्न माध्यमिक तहको 15 र माध्यमिक तहको 18 वर्ष सेवा अवधि पूरा भएको भए बढुवा हुने व्यवस्था थियो। अब यसरी यो चाहिँ कार्य सम्पादन तथा अनुभवको यो विशेष व्यवस्था बाट बढुवा भएका शिक्षक जुनसुकै कारणले सेवाबाट अवकाश भएमा वा निज माथिल्लो पदमा बढुवा सो पद तृतीय श्रेणीमा कायम हुने, त्यो पद चाहिँ पुनः त्यही श्रेणीमा कायम भएर पछि
अरू बढुवाको विज्ञापन खुल्ने अवस्था देखिँदैन। त्यो चाहिँ त्यसरी विशेष नियम 39 क बमोजिम बढुवा भएको पदलाई विशेष पद मान्ने, विशेष बढुवा भएको पदलाई, र त्यो पदबाट सम्बन्धित शिक्षक निवृत्त भएमा, त्यो पद रिक्त भएमा त्यो चाहिँ तृतीय श्रेणीमै कायम भएको मानिने भन्ने नियमावलीमा छ र यो चाहिँ एक पटकको लागि मात्रै गरिने भन्ने व्यवस्था छ। यसरी शिक्षकको बढुवासँग सम्बन्धित शिक्षा ऐन, शिक्षा नियमावली र शिक्षक सेवा आयोग नियमावलीमा भएका व्यवस्थालाई मैले सरसर्ती यहाँहरूको सामु प्रस्तुत गरेँ। अब थोरै शिक्षक बढुवाको आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमलाई हेर्दा, जस्तो अब यो माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहको सबैको यो शीर्षक, पाठ शीर्षक, जस्तो नेपालको राष्ट्रिय शिक्षा प्रणाली सबैको, यसमा माध्यमिक तहको अलिक बढी विषयवस्तु, निम्न माध्यमिक तहको अलिक कम विषयवस्तु र प्राथमिक तहको अलिक कम विषयवस्तु, यसैभित्र अलि सरल खालको विषयवस्तु तल्लो तहमा, माथिल्लो तहमा अलिक गहिरिएर अध्ययन गर्नुपर्ने गरी यो सबैलाई एउटै विषय शीर्षक छ। नेपालको राष्ट्रिय शिक्षा प्रणालीको बारेमा अध्ययन गर्नुपर्ने, संगठन संरचना, शिक्षक सेवा आयोगको कार्यहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप, शिक्षाका राष्ट्रिय उद्देश्यहरू, विभिन्न समितिका प्रतिवेदनहरू, विभिन्न शैक्षिक कार्यक्रमहरूको बारेमा अध्ययन गर्ने विषय। अनि शिक्षा सम्बन्धी संवैधानिक र कानुनी व्यवस्था, संविधानमा के व्यवस्था छ, शिक्षा ऐनमा, नियमावलीमा, शिक्षक सेवा आयोग नियमावलीमा लगायतका विभिन्न अहिले शिक्षासँग सम्बन्धित ऐन कानुनहरू छन्, त्यसमा के कस्तो व्यवस्था छ भन्ने कुरा यिनीहरूबाट विषयगत प्रश्न पनि र वस्तुगत प्रश्न पनि यिनै पाठहरूबाट सोधिने व्यवस्था रहेको देखिन्छ। तेस्रो शीर्षक भनेको विद्यालय समुदाय सम्बन्ध, विद्यालयको विकासमा समुदायको सहभागिता, विकास, विभिन्न शिक्षक अभिभावक सङ्घ व्यवस्थापन समिति, विभिन्न सङ्घ संस्थाहरू, सामुदायिक सङ्घ संस्थाहरूको सहयोग, समन्वय, सहकार्य कसरी हुन सक्छ भन्ने जस्ता कुराहरू। अनि शैक्षिक योजना तथा व्यवस्थापन, शैक्षिक व्यवस्थापन के हो, योजनाहरू के हुन्, विद्यालय सुधार योजना, गाउँ शिक्षा योजना, यस्ता अनि जिल्ला स्तरको योजना होला। अनि शैक्षिक सुशासन कायम गर्न बडापत्र, विद्युतीय विद्यालय प्रशासन, विद्युतीय अभिलेखीकरण, यी यस्ता कुराहरूको बारेमा। त्यसै गरी कक्षा कोठा व्यवस्थापन र शैक्षिक योजना, अब कक्षा कोठाको व्यवस्थापनबाट उपयुक्त सिकाइ वातावरण सिर्जना गर्ने कुरा, यो कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण जस्ता विषयहरू, विविधताका बीचमा कसरी शैक्षिक कार्यक्रम सञ्चालन गर्ने जस्ता कुराहरू। शैक्षणिक योजना कुरा गर्दा हामी वार्षिक क्यालेन्डरका कुरा गर्छौँ, वार्षिक शैक्षणिक योजना कुरा गर्छौँ, एकाइ योजना, दैनिक पाठ योजना, यी यस्ता कुराहरू कसरी गर्ने र विद्यालय प्रयोगशाला, पुस्तकालय जस्ता विषयहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने जस्ता विषयहरू पनि रहेका छन्। यसै गरी बालमैग्नी विज्ञान तथा सिकाइ, बालबालिकाहरूको विकासको अवस्था, उनीहरू कसरी सिक्न सक्छन्, सिकाइका सिद्धान्त के हुन्, उनीहरूको बाल अधिकारका विषयहरूदेखि सबै कुराहरू यस पाठमा, यस शीर्षक अन्तर्गत छ। त्यस्तै गरी पाठ्यक्रम, अहिलेको विद्यालय तहको पाठ्यक्रम, स्थानीय पाठ्यक्रम, अनि बहुपाठ्य पुस्तकको अवधारणा, शिक्षक निर्देशिकाका कुराहरू पनि हामीले बेला बेलामा सुनिरहेकै कुरा हुन्, कसरी पाठ्यक्रम निर्माण हुन्छ, यी जस्ता कुराहरू पाठ्यक्रम पाठ्य सामग्रीका विषय। त्यसै गरी शिक्षामा नवीनतम चिन्तन भनेर अहिले नयाँ नयाँ विषयवस्तुहरू शिक्षामा के प्रवेश भएका छन्, केलाई आधार मानिएको छ, कस्ता कस्ता विषयवस्तुहरूलाई अहिले महत्त्व दिएको छ, जस्तो समावेशी शिक्षा, मानव अधिकार, लैङ्गिक समानता, समता, खुल्ला शिक्षा, दूर शिक्षा, सूचना प्रविधिको प्रयोग, प्राविधिक तथा व्यावसायिक शिक्षा, विशेष आवश्यकताका शिक्षा, अनौपचारिक वैकल्पिक शिक्षा जस्ता विषयवस्तुहरू नवीनतम चिन्तनको रूपमा देखिन्छन्। यी विषयहरू पनि हेर्नुपर्ने, अध्ययन गर्नुपर्ने छन्। त्यसै गरी शिक्षाका समसामयिक मुद्दा, अब शिक्षा क्षेत्रमा जस्तो लोकतन्त्रले पार्ने प्रभाव, मानव मूल्यलाई आधार मानेर हेरिने शिक्षा, नागरिक शिक्षा, अभिभावक शिक्षा, दिगो विकासका लक्ष्यसँग सम्बन्धित शिक्षा, दण्डरहित शिक्षा, जीवनोपयोगी लाइफ स्किल, अब सफ्ट स्किलका कुराहरू, यो मातृभाषा, बहुभाषा जस्ता विषयवस्तुहरू यी समसामयिक मुद्दा भए।
त्यसै गरेर शिक्षकको व्यवस्थापन, शिक्षकको तयारी, नियुक्ति, सरुवा, वृत्ति विकास, बढुवा, अवकाश यी यस्ता कुराहरू, अध्यापन अनुमति पत्र, शिक्षकका पेशागत विकास तालिमहरू, सुपरिवेक्षण गर्ने विषय, प्रधानाध्यापकको व्यवस्था अनि आचार संहिता, नेतृत्व जस्ता विषयवस्तुहरू पनि अध्ययन गर्नुपर्ने विषय छन्। त्यस्तै शैक्षणिक प्रक्रियाको कुरा गर्दा विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित अनि शिक्षण विधिहरूका विषय अनि यो समालोचनात्मक चिन्तन, क्रिटिकल थिंकिङ जस्ता विषयहरू अनि विद्यार्थीको उपलब्धि सुधार योजना गर्ने, उपचारात्मक शिक्षण गर्ने, शैक्षिक सामग्री निर्माण गर्ने, कक्षा शिक्षणमा विद्युतीय अनलाइन प्रविधि अब अनलाइन शिक्षा दिने भन्ने कुराहरू अहिले हामीले अनुभव गरिरहेको विषय। त्यस्तै परीक्षा मूल्याङ्कन के हो, मूल्याङ्कनका निरन्तर मूल्याङ्कन प्रणालीदेखि उपचारात्मक मूल्याङ्कन, अक्षराङ्कन पद्धति यी यस्ता विभिन्न कुराहरूसँग सम्बन्धित रहेर यीसँग सम्बन्धित समस्या के हुन्, कसरी समाधान गर्न सकिन्छ, तपाईका अनुभवहरूलाई समेट्दै उत्तर लेख्न सकिने गरी प्रश्नहरू, त्यसैगरी शिक्षामा भएको अनुसन्धान र त्यसबाट हुने विकास, अनुसन्धानको उपयोग, अनुसन्धान कसरी गर्ने, कस्ता अनुसन्धान हुन्छन्, कार्यमूलक अनुसन्धान, घटना अध्ययन लगायतका परियोजना कार्यहरू लगायतका विषयवस्तुहरू प्राथमिक, न्यून माध्यमिक, माध्यमिक तिनै तहमा लगभग शीर्षकी नै हुन्। तल्लो तहमा अलि सतही रूपमा र माथिल्लो तहमा अलि गहिरिएर अध्ययन गर्नुपर्ने देखिन्छ। यिनै विषयवस्तुहरूलाई आधार मानेर यहाँहरूले अध्ययन गर्नुहुनेछ र सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अब यो यिनै 13 वटा शीर्षक हुन् तिनै तहमा। अब यो कुन शीर्षकबाट वस्तुगत प्रश्न कतिवटा आउने, जम्मा 40 वटा वस्तुगत प्रश्न आउने 40 अङ्कको र 6 वटा विषयगत प्रश्न आउने 60 अङ्कको, एउटा क्वेशनको 10 अङ्कको 6 वटा हुने वस्तुगत विषयगत प्रश्न, त्यसरी 60 अङ्कको विषयगत र 40 अङ्कको 40 वटा चाहिँ वस्तुगत अब्जेक्टिभ क्वेशन आउने गरी 100 अङ्कमा यो आन्तरिक प्रतियोगितात्मक परीक्षा लिने व्यवस्था छ। यी कुराहरूलाई आधार मानेर यहाँहरूले अध्ययन गर्नुहुनेछ र विषयवस्तुलाई प्रष्ट जानकारी लिएर यहाँहरू बढुवामा को लागि सक्षम हुनुहुनेछ भन्ने कुरा मैले यहाँहरू समक्ष राखेँ। हस्, धन्यवाद।